साथीहरु तपाईसँग पहिले नै YouTube च्यानल छ अथवा नयाँ YouTube च्यानल बनाउनु भएको छ भने हामीलाई ब्यानरको आवश्यकता पर्छ जसलाई हामीले YouTube ब्यानरमा राखेर च्यानलको परिचय दिनुका साथसाथै च्यानललाई आकर्षक देखाउन सक्छौं। नमस्ते, म निम मगर टेक्निकल निम YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई YouTubeमा प्रोफेसनल ब्यानर बनाएर च्यानलमा कसरी राख्ने भनेर सिकाउन गइराखेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन अन गरेर अल नोटिफिकेसन अन गरिदिनु होला ताकि यस च्यानलबाट अपलोड हुने सम्पूर्ण भिडियोहरू तपाई कहाँ सजिलै पुगुन्। सबैभन्दा पहिले तपाईको मोबाइलको होम स्क्रिनमा जानु होला, त्यसपछि प्ले स्टोर खोज्नु होला। जस्तो मेरो प्ले स्टोर यहाँनिर देखिराख्नु भएको छ, यसलाई मैले जस्ट टच गरे। यसरी टच गरिसकेपछि माथिको सर्च बटनमा fixallab भनेर हान्नु होला। यसरी fixallab हानिसकेपछि यसलाई चाहिँ जस्ट सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि यो किसिमको सर्फेस देखिनेछ। यदि तपाईको फोनमा fixallab डाउनलोड छैन भनेपछि यहाँनिर डाउनलोड देखाउनेछ। यदि डाउनलोड भइसक्यो भनेपछि ओपन भनेर देखाउनेछ। जस्ट ओपनमा गएर जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यो किसिमको सर्फेस देखिनेछ। अनि सबैभन्दा तलतिर तपाईले चाहिँ यहाँनिर ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ व्हाइट ब्याकग्राउन्ड चुज गर्ने भएको कारणले गर्दाखेरि यसमा जस्ट टच गरे। यसरी टच गरिसकेपछि माथिको तीनवटा थोप्ला छ त्यसमा गएर जस्ट टच गर्नु होला। यसरी टच गरिसकेपछि इमेज साइज भन्नेमा जस्ट क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यहाँनिर कस्टम छ, यसमा चाहिँ तपाईले YouTube च्यानल ब्यानरमा जस्ट टच गरिदिनु होला अनि त्यसपछि ओके गरिदिनु होला। होम स्क्रिनमा आएर गुगल खोज्नु पर्ने हुन्छ। जस्तो मैले गुगलमा जस्ट टच गरे। यसरी टच गरिसकेपछि यो किसिमको सर्फेस देखिनेछ। यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ यो ब्यानरको लिंक छोडिदिएको छु। यदि यो ब्यानर मन पर्छ भने तपाईले चाहिँ डाइरेक्टली त्यहाँ लिंक कपी गर्नु होला र यहाँनिर जस्ट पेस्ट गरिदिनु होला। जस्तो मैले यहाँनिर चाहिँ पेस्ट गर्छु। यसरी पेस्ट गरिसकेपछि जस्ट सर्च बटनमा सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि तपाईको यो ब्यानर चाहिँ डाइरेक्टली गुगलमा सो गर्नेछ र तपाईलाई अरु ब्यानरहरु मन पर्छ भने तलतिर धेरै छन्, तर मैले चाहिँ यही ब्यानर डाउनलोड गरे। अनि त्यसपछि यहाँनिर चाहिँ जस्ट डाउनलोड इमेजमा जस्ट क्लिक गरिदिनु होला। अनि त्यसपछि हाम्रो यो ब्यानर डाउनलोड भइसक्यो। अब फेरि हामी अघिको fixallab छ जहाँ हामी त्यसमा चाहिँ जान्छौं। अब यहाँ गयौं। यहाँ गइसकेपछि माथिको प्लस चिन्ह छ, यो प्लसमा जस्ट टच गरिदिनु होला। अनि त्यसपछि फ्रम ग्यालरी भनेर देखिरहेछ, यसमा चाहिँ जस्ट टच गरिदिनु होला र अघि हामीले डाउनलोड जुन गरेका थियौं त्यो डाउनलोड गरेकोलाई चाहिँ जस्ट टच गरिदिनु होला। अनि त्यसपछि यहाँदेखि तल सही चिन्ह छ, यसमा जस्ट टच गरिदिनुस्। अनि त्यसपछि यो ब्यानरलाई अलिकति ठुलो बनाउनुस् किनभने साइजले मिट गरेन। यति बनाइसकेपछि यसलाई चाहिँ जस्ट भयो। यति गरिसकेपछि माथिको प्लस चिन्हमा जस्ट टच गर्नुस्। अनि त्यसपछि तपाईले जस्ट टेक्स्टमा टच गर्नुस् र यो न्यू टेक्स्ट लेखेको ठाउँमा डबल क्लिक गर्नु होला। अनि त्यसपछि तपाईको च्यानलको नाम जे हो त्यो हान्नु होला। जस्तो मेरो च्यानलको नाम टेक्निकल निमो हो। जस्तो मैले यहाँनिर टेक्निकल निमो हानेर ओके बटनमा जस्ट टच गरिदिनु होला। अनि त्यसपछि यसलाई जस्ट टच गरेर तलतिर सार्नु होला, यसको बीचमा लिएर राख्दिनु होला। अनि त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमका फन्टहरु देखिराख्नु भएको छ। जस्तो मैले यहाँनिर चाहिँ फन्टमा चाहिँ एउटा फन्ट चुज गरे। जस्तो मलाई चाहिँ यो फन्ट मन पर्यो, यसलाई जस्ट चुज गरे। यसलाई चुज गरिसकेपछि यसलाई चाहिँ सेन्टरमा ल्याउनको लागि रिलेभेन्ट पोजिसन छ, यसलाई चाहिँ यहाँ सेन्टरमा ल्याउनुस्, अलि तल ल्याउनुस्। अनि त्यसपछि सही चिन्हमा जस्ट क्लिक गरिदिनुस्। अनि त्यसपछि तपाईले चाहिँ कलर कुन कलर हाल्ने हो त्यो कलर चाहिँ तपाईले चुज गर्नुस्। एउटा कलर चाहिँ जस्तो मैले चाहिँ यहाँनिर कलर चुज गर्दै छु। त मैले चाहिँ यो कलरमा राम्रो लाग्यो अनि सही चिन्हमा जस्ट क्लिक गरिदिनुस्। अब यति गरिसकेपछि तपाईले यहाँनिर चाहिँ 3D बनाउन चाहनुहुन्छ भनेपछि यसलाई चाहिँ 3D को शेप दिनुस्। 3D बनाउन चाहनुहुन्छ भने जस्ट अन गरिदिनुस्, तपाईको 3D मा देखिनेछ। यसलाई मैले जस्ट सही चिन्हमा ओके गरे। अब यति भइसकेपछि अब तपाईको ब्यानर तयार भइसक्यो। प्लस चिन्हको साइडमा एउटा चिन्ह छ, त्यसमा आइकनमा जस्ट टच गरिदिनु होला। अनि त्यसपछि सेभ एज इमेज भनेर टु ग्यालरीमा जस्ट टच गरिदिनु होला। यति गरिसकेपछि तपाईको ग्यालरीमा यो ब्यानर चाहिँ डाउनलोड भइसक्नेछ। अब तपाई यहाँदेखि डाइरेक्टली ब्याक जानुस्। ब्याक गइसकेपछि तपाई अब तपाईको YouTube खोल्नु पर्ने हुन्छ। मेरो फोनको YouTube जस्ट टच गरे। यसरी टच गरिसकेपछि सबैभन्दा माथि मेरो YouTube को आइकन छ, यसमा गएर जस्ट टच गरे। यसरी टच गरिसकेपछि योर च्यानल भन्ने छ, यसमा गएर जस्ट टच गरे। यसरी टच गरिसकेपछि यो किसिमको सर्फेस देखिनेछ र यहाँनिर चाहिँ एउटा यो कलमको आइकन छ, यसमा मैले जस्ट टच गरे। यसरी टच गरिसकेपछि यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ मैले क्रिएट गरेको च्यानल हो।
अनि त्यसपछि यहाँनिर तपाईले देखिराख्नु भएको छ युट्युबको लोगो मैले लगाएको छु र पछाडितिर जुन भाग अहिले चाहिँ केही पनि छैन त्यो ठाउँमा चाहिँ हामीले अघि बनाएको ब्यानरलाई लिएर आउँदैछौँ। यता क्यामेराको चिन्ह छ, क्यामेरामा जस्ट टच गरिदिनु होला अनि त्यसपछि चुज फ्रम योर फोटोमा जस्ट टच गरिदिनुस् अनि टच गरिसकेपछि अगाडि बनाएको ब्यानरलाई जस्ट टच गरिदिनुस्। यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईले यसलाई सेन्टरमा ल्याउनु पर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँनिर यसलाई चाहिँ अघि बनाएकोलाई चाहिँ सेन्टरमा लिए अनि त्यसपछि जस्ट सेभमा गएर क्लिक गरिदिनु होला अनि त्यसपछि अब एकछिनमा तपाईले चाहिँ यहाँनिर ब्यानर देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो च्यानलको ब्यानर चाहिँ यसरी देख्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ युट्युब च्यानलको लागि ब्यानर कसरी बनाउने भनेर भिडियो बनाए र यस्तै किसिमका विभिन्न भिडियोहरू तपाईले देख्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कस्ता किसिमका भिडियोहरू तपाईले हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। मैले त्यही अनुसारले नयाँ भिडियो बनाउने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।